एक्सक्लुसिभली नमस्कार कार्यक्रम निगरानीमा स्वागत छ म अनिल भट्टराई यति बेला तपाईँ कालिका एसडी हेर्दै हुनुहुन्छ भने कालिका एफएम पन्चानब्बे दुई सुन्दै हुनुहुन्छ हामी निगरानीमा लामो समय पछाडि यो नियमित कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ आजबाट र आज हामी समसामयिक विषयवस्तुमा विशेष बहस गर्दा गर्न लागिरहेका छौँ रुकुम पश्चिममा गत जेठ दस गते घटेको एउटा घटना अहिलेसम्म पनि सलाएको छैन त्यो विषय चर्चार र बहसको विषय बनिराखेको छ अब त्यो विषयमा को बारेमा धेरैजना अवगत छौँ खास सोती घटना भनेर पनि त्यसलाई हामीले चाहिँ चिन्दछौँ पछिल्लो समयमा छजना युवाहरू चाहिँ मारिए झडप भयो भेडन्त भयो यसलाई जातीय विभेदको रूपमा पनि चर्चा परिचर्चा गरिँदैछ षड्यन्त्रको रूपमा पनि यसलाई लिइँदैछ यसले राजनैतिक चाहिँ षड्यन्त्रको रूप लियो भन्ने खालको तर्कहरू पनि आइरहेका छन् र बहसहरू अदालती रूपमा अगाडि बढिरहेका छन् थुन्सेक बहस चल्दैछ चलिरहेको छ र यो बहसमा धेरै अधिवक्ताहरूले चाहिँ आफ्नो तर्फबाट पीडितको तर्फबाट चाहिँ बहस गरिरहनु भएको छ र पीडाको तर्फबाट पनि बहसहरू भइरहेका छन् अब यो तर्कहरू चासोहरू टिका टिप्पणीहरू जे जसरी आइरहेका छन् र यसलाई चासोका साथ हेरिएको छ सा विभिन्न खालका खबरहरू पनि नयाँ नयाँ अपडेटहरू आइरहेका छन् यो घटनालाई लिएर के भइरहेको छ भन्ने खालको चौतर्फी चासो पनि छ रुकुम घटना खासमा कस्तो घटना हो र यसले चाहिँ के कस्तो सन्देश हाम्रो समाजलाई दिइरहेको छ भन्ने सन्दर्भसँगै खासमा रुकुममा भएको चाहिँ के रहेछ भन्ने सन्दर्भलाई पनि हामी जोड्ने प्रयास गर्नेछौँ र यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ त्यो बहसमा सहभागी एकजना अधिवक्ता खास गरी जायरवालाको तर्फबाट उहाँले चाहिँ बहस गर्नुभएको छ नेपाल बार एसोसिएसन चितवनका निवर्तमान अध्यक्ष गोपीलाल देवकोटा हामीसँग हुनुहुन्छ उहाँसँग कुराकानीलाई हामी अगाडि बढाउँदछौँ गोपिलालजी स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ एक एकदम ठिक छ रुकुम पश्चिमको घटना सोती घटनालाई यहाँले नजिकबाट निहाल्नुभयो स्थलगत रूपमा नै सो ठाउँमा पुगेर बहस गरेर चिताउन आउनुभयो हजुर होइन अब त्यो रुकुम पश्चिमको घटनाको सन्दर्भमा सुरुवातमा कुराकानीलाई अगाडि बढाउँ हामीले खासमा घटना चाहिँ भएको के रहेछ यहाँ अधिवक्ताको हिसाबले चाहिँ कसरी हातमा भएको छ बताइदिनुहोस् न सबैभन्दा पहिला कालीका टिभी एफएम हेरिदिनु सबै दर्शकहरूलाई अभि अभिवादन छ र तपाईँलाई पनि धन्यवाद अहिलेको सबैभन्दा बढी नेपालमा चर्चित र एउटा विभत्स घटनाका बारेमा यो कालिकाले चासो राखेर हामीलाई निमन्त्रणा गर्नुभयो म बहसकै सन्दर्भमा चारवलाहरूको तर्फबाट अर्थात् आन्दोलनमा अहिले जातीय विभेदको विरुद्धमा आन्दोलन गरिरहेका आन्दोलनकारीहरू संयुक्त दलित सङ्घर्ष समिति चितवनको अनुरोधमा हामी सोमबार गत सोमबार आज पनि सोमबार हो एक हप्ता अगाडि रुकुम पश्चिम रुकुम पुगेका थियौँ मङ्गलबार पुग्यौँ हु। सोमबार हिँड्यौँ मङ्गलबार पुग्यौँ हु। त्यहाँको स्थलगत इस स्थिति हेर्दा त्यहाँका पीडितहरूको अवस्था हेर्दा बहुत मर्म मर्माहक दर्दनाक र क्रीरतापूर्ण हत्याको घटना त्यो देखिन्छ तर मिडियामा अथवा फेसबुकमा विभिन्न जुन न्युजहरू जसरी बाहिर जम्मै घटना त्यस्तो छैन त्यस्तो देखिँदैन जस्तो प्रेमिका नवराजविकाको प्रेमिका गर्भवती छ छरे होइन यस्ता खालका कुराहरू अथवा लगायतका विभिन्न कुराहरू टिका टिप्पणीहरू तिक आइरहेका छन् यी कुराहरू गलत हुन् त्यहाँ हामीले गइसकेपछि मुख्यतया त्यहाँका पीडितहरूसँग भेटघाट गऱ्यौँ त्यहाँको संसदीय समिति पनि रुकुममा आइपुगेको थियो नेपाल सरकारले यो घटनाको छानबिनका निमित्त बनाएको संसदीय समिति विभिन्न पत्रकार साथीहरू मिडियाका साथीहरू सबैसँग हामीले भेट्ने र अन्तर्क्रिया गर्ने पनि त्यहाँ समय मिल्यो र मिसिल मुद्दाको मिसिलमा तपाईँको के छ भने आइतबार यो मुद्दा शुक्रबार अबेला नेपाल सरकारले प्र तयार गरिसकेपछि सरकारी वकिलको कार्यालयबाट आइतबार यो मुद्दा अदालतमा टेकेको छ सोमबार त्यो मुद्दाका दुईजना प्रतिवादीहरू अर्थात् नाबालक उमेरले अठार वर्ष नपुगेका नाम परिवर्तित रुकुम पश्चिम उन्तिस र त्यो घटनाको सबैभन्दा मूल नवराजसँग साइनो जोड्ने नाबालक केटी उहाँको नाम परिवर्तन गरिएको छ रुकुम पश्चिम छत्तिसको नामबाट उहाँहरू दुईजनाको बयान भयो र त्यस उप बहस भइसकेपछि उहाँहरू नेपाल सरकारी सम्मानित रुकुम जिल्ला अदालतको आदेशले अहिले बाल सुधार गृहमा थुनामा हुनुहुन्छ मङ्गलबारबाट बाँकी रहेका प्रतिवादीहरू सत्ताइसजनाको यस यो मुद्दामा पैँतिसजना प्रतिवादीहरू छन् चौतिसजना प्रतिवादीहरू छन् जम्मा त्यो त्योमध्ये पाँचजना फरार छन् र पक्राउ परेका उनान्तिसजनामध्ये दुईजनाको सोमबार र थुन्सेको आदेश भयो बाँकी सत्ताइसजनाको बयान सुरु भयो र प्रत्येक दिन दिनमा नौजनाको बयानको हिसाबले सत्ताइसजनाको बहस चाहिँ के अरे बयान बयानिहिबारसम्म सकियो बिहिबारसम्म सकिएपछि शुक्रबारबाट यसको थुन्चेक बस प्रारम्भ भयो थुन्सेक बसमा सरकारी वकिलको कार्यालय रुकुमले पत्र प्रस्तुत गर्नुभयो त्यो उच्च सरकारी वकिल कार्यालय सुर्खेतबाट पनि सरकारी वकिल साहबहरू न्यायाधिवक्ताजीहरू आउनुभएको थियो र पाँचजना सरकारी वकिल साहबहरूले बस गरिसकेपछि जायरवालाको तर्फबाट मैले बसको सुरुवात गऱ्यौँ र म पछि नवलपुरको अधिवक्ता दिपक भट्टराईले बस गरिसकेपछि शुक्रबारको बस सकियो स्थगित भयो र हामी फर्क्यौँ हिजो आइतबार जारुलाको तर्फबाट दसजना कानुन व्यवसायहरूले बस गर्नुभएको छ मोहन शाह शङ्कर बद्री भुषाल श्याम विश्वकर्मा पुष्प पौडेल इन्द्रप्रसाद अर्याल वरिष्ठ अधिवक्ता हरि सुवेदी सुन्दर सेनी आरसी गौतम र प्रकाश नेपालीको हिजो बहस सकिएको छ अब बाँकी आज वरिष्ठ अधिवक्ता डाक्टर नवराज गौतम दिनेश त्रिपाठी ओम प्रकाश अर्याल तेजेन्द्र पाण्डे मनिषा रोकाया र एम कुमारी पौडेलले जायरोलाको तर्फबाट बहस गर्नु बाँकी छ आज उहाँहरूले बहस गर्नुहुन्छ र त्यसपछि प्रतिवादीहरूको तर्फबाट प्रतिवादी सत्ताइसजनाको तर्फबाट चाहिँ अहिलेसम्म आठजना कानुन व्यवसायहरूको वकालतनामा परेको छ भुवनेश्वर शर्मा एकराज पाण्डे गणेश हमाल रचना मल्ल भीमबहादुर साई भक्तबहादुर मल्ल रत्नबहादुर खड्का र नानीमाया थापा गरेर आठजनाले प्रतिवादीतर्फबाट बहस गर्दै हुनुहुन्छ अहिलेसम्मको अवस्था यो हो र आज यदि बहस सकियो भने भोलि जवाफ हाम्रो सिस्टम कानुनी सिस्टममा सरकारी उकले जवाफ दिइसकेपछि भोलि मङ्गलबार चाहिँ थुन्चेको आदेश आउने लगभग निश्चित जस्तो देखिन्छ र यो मिसिलमा हेर्दा अब यो मिसिलमा हेर्दा चाहिँ तथ्य के यहाँले मिसिलमा हेर्दा कस्तो छ भने यो नाम परिवर्तित गरिएकी नवराजकी प्रेमिकाहरूको बिचमा एउटा मेलामा जाँदाखेरि नवराजसँग भेट हुन्छ र उनीहरूको बिचमा प्रेम सम्बन्ध रहन्छ त्यसपछि यो नानी केटी अब नाम परिवर्तित भएको कारणले मैले नाम भन्न मिल्दैन अहिले उनी चाहिँ दुई दुईपटकसम्म नवराजको घरमा गार गएर बास बसेकी छन् र उनकै अनुसन्धानको बयानको आधारमा हेर्दाखेरि प्रेम सम्बन्ध भएको कुरा उनले स्वीकार गरेकी छन् घरमा गार गएर बसोबास बास बसेको कुरा पनि स्वीकार गरेकी छन् म जाँदाखेरि घरका मान्छेहरूले अरू नवराजका बाआमा आमा परिवारहरूले चाहिँ बुढा के अरे छोराले दुलै ल्यायो भन्ने हिसाबले बुझे भनेर उनले व्यक्त गरेकी छन् र पछिल्लो चरणमा नवराज पनि केटीको घरमा दुई तिन पटक आइसकेपछि घर परिवारका मान्छेले जब थाहा पाए थाहा पाएपछि बैशाख सत्र गते वडा अध्यक्ष डम्बर बहादुर मल्ल त्यहाँको चौरजहारी नगरपालिका वार्ड नम्बर आठको वडा अध्यक्ष हुनुहुन्छ उहाँ त्यही वार्ड नम्बर आठको जयरी गाउँमा गोइरी गोइरी गाउँमा को गाउँ हो त्यो ना केटीको घर चाहिँ yeah. त्यो गोइरी गाउँमा चाहिँ उनका अभिभावकले वडा अध्यक्षसँग कुरा गरिसकेपछि वडा अध्यक्षले त्यो नवराज विकललाई त्यहाँ विष्णु मल्ल लगायतकासँग विवाद परिसकेपछि थप्परानाहान भइसकेपछि वडा अध्यक्षले तिनलाई नजिकैको प्रहरी कार्यालय सोतीमा उहाँले लिएर जानुहुन्छ र प्रहरी कार्यालयमा छलफल गरिसकेपछि उमेर नपुगेको कारणले विवाह गर्न मिल्दैन त्यस कारणले तपाईँहरू आफ्नो आफ्नो सुरु गर्नुहोस् भनेर कागज गरिन्छ र त्यसपछि उनीहरू फर्कन्छन् फर्किसकेपछि त्यो प्रेमिका केटीको चाहिँ मोबाइल फेसबुक सबै बन्द गरिन्छ पारिवारिक दबाबमा त्यो दम बन्द गराइसकेपछि अनि उनीहरूको बिचमा प्रेम सम्बन्धको कुराकानी सम्वाद हुने कुरा टुट्छ यही बिचमा लकडाउनको अवस्था पनि छ आउँछ रहिरहेको अवस्था हुन्छ त्यसपछि के हुन्छ भने केटीलाई कुराकानी गर्न मन mm. लाग्यो भने उनले आफ्नो भाइको मोबाइल मार्फत मेसेन्जर र टेलिफोन प्रयोग गरेर केटासँग नवराजसँग कुराकानी गर्छिन् नवजराज नवराजले फेरि त्यो प्रेमिकाको फुबुको के अरे मामाको छोरी सुषमा मल्ल भन्ने बहिनीसँग को मोबाइलबाट नवराजले चाहिँ सन्देशहरू पठाउने फेसबुकबाट अथवा फोनबाटै सन्देशहरू पठाउने यस्तो प्रक्रिया रहिरहेको छ र यो बिचमा नवराजले जेटको एक दुई ग एक गतेतिर त्यो सुषमा मल्लको फोनमा फोन गरेर म चाहिँ तिम्रो दिदीलाई लिन लकडाउन खुले लगत्तै आउँदैछु दिदीलाई खबर गरिदिनु तयार भएर बस्नु भन्न उसले सन्देश पठाउँछ पठाइसकेपछि त्यो कुरा सुषमा मल्लले सिधै पठाँन प्रेमिका दिदीसँग उनले भन्दैनन् र उनको आमासँग अर्थात् फुफूसँग नाताले केटीको आमा सुषमा मल्लको फुफूसँग चाहिँ यसो यसो छ भनेवराजले आउँदैछ अरे के हाम्रो दिदीलाई लिन लकडाउन खुलेपछि म आउँछु केटाहरू लिएर आउँछु लिन भनेर भनेको छ भनिसकेपछि अनि परिवारका मान्छेहरू बसेर केटीको बुवा आमा दाजु सहित बसेर अब के गर्ने भनिसकेपछि अनि उनीहरूले ओडा अध्यक्ष विष्णु डमरबहादुर मल्लसँग पनि उनीहरूले परामर्श गर्छन् अब डुमले अर्थात् दलितले विकले ठगुरीकी छोरी लाने नै भयो सम्झाइ बुझाइ गरेर पुगेन अब यसलाई तल आउनुपर्छ भन्ने उनीहरूको बिचमा सरसल्लाह भइसक्यो भइसकेको हुन्छ र त्यो कुरा गाउँमा पनि प्रेम प्रेम भएको र दलित र ठगुरीको बिचमा प्रेम सम्बन्ध भएको ठगुरीकी छोरी विश्वकर्माले लाने भयो भन्ने कुरा लगभग लगभग अब सम्झाएर नहुने भयो यसलाई त अर्को हिसाबले तल नलाउने भने लान्छ भन्ने भइसकेपछि त्यो आधारमा त्यहाँ चाहिँ परिवारका मान्छेहरू तिनजना र वडा अध्यक्ष समेत बसेर त्यो सरसल्लाह गर्छन् यदि अब आयो भने त्यसलाई राम्रैसँग तलाउने भन्ने उनीहरूको बिचमा सल्लाह हुन्छ र जेठको दस गते अठारजना मध्ये अहिले मृतक भएर मरेकाहरू छजनालाई चाहिँ केटी लिन जाने भन्ने भेट्न जाने लिन मुकुरामीले लिएर आउने भन्ने सल्लाह हुन्छ बाँकी बाह्रजना अरू केटाहरू चाहिँ थोरै गाउँका वरिपल फरक फरक ठाउँका मान्छेहरू छन् तिनीहरू काफल खाने भनेर ती केटाहरू पनि आएका छन् आउँदाखेरि जब केटीको घरको नजिकै आइसकेपछि केटी चाहिँ भित्र टेलिभिजन हेरेर बसेकी हुन्छन् केटीको आमाले चाहिँ केटाहरूलाई देख्छिन् नवराजबिकालाई उनले अरू सबैलाई चिन्दैनन् नवराजबिकालाई चिन्छन् र उसले ए डुम फेरि आइस् त ल ठिक भयो त अब आइस् तँले भनेको टेरिनुहोस् अब तँलाई हामी सिद्धाएर छोड्छौँ भनेर उनले एक रूप गराउँछन् र त्यसपछि उनीहरू फर्कन्छन् केटाहरू अब यहाँ बस्नु ठिक छैन भनेर उनीहरू फर्कन्छन् फर्केपछि तत्कालै त्यो फर्काउनुभन्दा अगाडि नै केटीको आमाले आफ्नो लोगिनीलाई उहाँहरू बाउ छोरा भएर कुलो बनाउने काममा निर्माणसम्म उहाँहरू गइराख्नु भएको हुँदो रहेछ त्यसपछि उनले आफ्नो लोगिनीलाई फोन गर्छिन् लोगिनलाई फोन गरिसकेपछि छोरालाई तुरुन्तै घरमा पठाउँछ र उनले वडा अध्यक्षलाई फोन गर्छन् वडा अदक्षले वडा अदक्ष क्वारेन्टाइनमा हुनुहुन्छ डम्बरबहादुर मल्ल क्वारेन्टाइनबाटै उहाँहरूले चाहिँ वडा आदशज्यूले विभिन्न ठाउँमा त्यो गाउँका विभिन्न ठाउँमा रहिरहेका चाहिँ मान्छेहरूलाई खबर गर्नुहुन्छ र यसरी केटाहरू आए यिनलाई अब उनीहरूकै भाषामा रेकी गर्ने छेका हाल्ने र ठोक्ने भन्ने शब्द प्रयोग गरेर ओडाध्यक्षजीले विभिन्न मान्छेलाई बोलाउनुहुन्छ केटीको दाईले केटीको बाउले र ओडाध्यक्षले विभिन्न मान्छेहरूलाई फोन गर्नुहुन्छ र तयार गर्नुहुन्छ त्यो कुरा मिसिल संलग्न कल डिटेल र त्यो कल डिटेललाई विशेषज्ञले तयार गरेको रिपोर्टबाट पनि प्रष्ट हुन्छ अनि त्यसपछि केटाहरू फर्कने गर्दा ओडादर्शजीले छिमेकको एकजना मान्छेलाई त्यहाँ के हुन्छ भने पहिलाको सत्र गतेको घटना जुन छ पुलिसमा गएको घटना त्यो घटनामा कुटा यसरी पनि बुझाउँ तपाईँले मिसिलमा भएका तथ्य मिसिलमा भएका कुरालाई चाहिँ राख्नुभयो जसरी चाहिँ केटी लिनको लागि त्यो केटाहरूको के समूह जान्छ गाउँमा र त्यसलाई रोक्न सक्नको लागि केटी पक्ष अथवा केटी पक्षको गाउँ चाहिँ त्यसको लागि तयार हुन्छ होइन त्यो तयार हुँदै चार। गर्दाखेरि विभिन्न खालका फेरि त्यही पनि टिप्पणीहरू भएका भइरहेका छन् होइन दस बाह्रजना पन्ध्रजना बिसजना गाउँ नै आक्रमण गर्ने गरी होइन गाउँको एकजना चेली नै लिन जाने गरी लुटपाटै गर्ने गरी जसरी जो, जो समूह आयो त्यसलाई त रोक्नु परेन भन्ने एक... प्रश्न पनि यहाँनिर जोडिन्छ क्या यस्तो छ होइन ठिक हो तपाईँले उठाएको कुरा के हो भने र मिडियामा आएको पनि कुरा अठार अठार के लकडाउनको बेलामा अठार अठारजना केटाहरू चाहिँ एउटा गाउँबाट अर्को गाउँमा घेरा हाल्न गइसकेपछि लकडाउन पनि उल्लङ्घन गरे आतङ्क मत जाउन आए भन्ने खालको कुरा पनि आएको छ लकडाउन उल्लङ्घन गरेको कुरा चाहिँ हो किनभने अठारजना भयो रोक्ने तरिका के हो त्यसले रोक्ने तरिका चाहिँ त्यहाँ मिलेन त्यहाँ रोक्ने तरिका लकडाउन उल्लङ्घन गरेर आए भन्ने तरिका भन्दा पनि हाम्रै केटी लिन आए र यो कामीले दलितले विकले ठकुरीकी छोरी लाने भयो भन्ने जुन जातीय विभेद अन्तरभित्र अन्तर मनमा यद्यपि रुकुम जिल्ला दलित भेदभाव जातीय छुवाछुत तथा भेदभाव मुक्त जिल्लाको रूपमा सबै नगर स्थानीय निकायले निर्णय गरिकन अब जिल्ला समन्वय समितिबाट निर्णय गर्न मात्रै बाँकी रहेको तयारीमा रहेको जिल्ला हो त्यहाँ अरू थुप्रै संस्कारहरूमा दलित जातीय छुवाछुतको विवाद छैन तर जब मान्छेलाई परिवारकै कुरा नाता सम्बन्धकै कुरा विवाहकै कुरा आइसकेपछि चाहिँ त्यो भित्र भित्र रहेको दलित विभेद अथवा जातीय विभेदको कुरा चाहिँ आउँदो रहेछ भन्ने यसले देखाउँछ र त्यो लकडाउन जस्तो ओडादछ जस्तो जिम्मेवार मान्छे डमरबहादुर मल्ल जनप्रतिनिधि स्थानीय सरकारको एउटा पिल्लर उहाँले नै मान्छेलाई पक्राउ गरेर अथवा समातेर प्रहरीमा बुझाउनुको सट्टा उहाँको भूमिका यो मिसिलबाट कस्तो देखिन्छ भने छेका हालेर उहाँहरूको भाषामा त्यहाँको स्थानीय भाषामा छेका भनेको घेरा हालेर त्यसपछि नियन्त्रणमा लिएर कुट्ने र सिद्ध्याउने भन्ने खालको निर्देशन देखिन्छ बनिसकेको भन्ने कुरा मिसिलले बोलाउँछ के त्यो कसरी पुष्टि हुन्छ भने त्यहाँ डम्बरबहादुर मल्ल वडादर्शज्यूले प्रहरीमा खबर गर्नुहुन्छ जम्मै आफ्नो तयारी गरिसकेपछि भेरी नदीको पारिपट्टि माछा मारेर बसेका मान्छेहरू हुन् वा यता गोरी गाउँभन्दा माथिपट्टि कुलो बनाएर बसेका मान्छेहरू हुन् र वा क्वारेन्टाइन नजिकैको मान्छेहरू हुन् वा घरभित्र बसेका मान्छेहरू हुन् ती सबैलाई खबर गरिसकेपछि अनि बल्ल उहाँले प्रहरीकारले खबर गर्नुहुन्छ र उहाँले बोलाउनुहुन्छ गोइरी गाउँमा घटना घट्छ भेरीको नदीमा किनारमा तर उहाँले किनार पुलिस बोलाउनुहुन्छ उता गोइरी गाउँ त्यहाँ पुलिस जान्छ दुईजना पुलिस सन्तोष लामी छाने प्रहरी होइन होइन पनि छ ल ठ्याक्कै म तपाईँलाई भनिदिन्छु त्यो त्यो गलत कुरा हो प्रहरीलाई ओडादश्यूले बोलाएको ठाउँमा प्रहरी सन्तोष लामी छाने र उमेश जङ शाह भन्ने दुईजना पुलिस मोटरसाइकलमा चढेर वडा वडादश्यूले भनेको घटनास्थलमा पुग्छन् कोइरी गाउँ त्यहाँ पुग्दा एकजना मान्छे पनि छैन त्यो गाउँमा एउटा मात्रै बालक मान्छे भेटिएको छ र पुलिसले सोध्छ खोइ त यहाँ त झगडा पऱ्यो भनेर आएको ओडा दसैँ बोलाएर आएको हामी भनेपछि यहाँबाट लखटेर मान्छे सोती किनारतिर के अरे भेरी किनारतिर पुऱ्याइसकेँ कहाँ यहाँ हुने यहाँ हुनुहुन्न वहाँ भनेपछि अनि एउटा त्यो प्रहरी फेरि फर्केर भेरीको खोलामा आइपुग्दाखेरि करिब त्यो तिन किलोमिटरको डिस्टेन्स फरक छ त्यहाँ आइपुग्दाखेरि चाहिँ ओडा समेत आफै बसेर कुटिराखेको पुलिसले देखिसकेपछि अनि प्रहरीले चाहिँ वडा अध्यक्षलाई भनेको छ त्यो मिसिलमा छ त कुरा यो एवटा अध्यक्ष ज्यू तपाईँ जस्तो जिम्मेवार मान्छेले आफैले मान्छे चाहिँ कुट्ने हो कुट्न लगाउने हो यसो गर्नुहुन्छ भनिसकेपछि भेरीको खोलाको बिचमा ठुलो बङ्गालो र सानो बङ्गालोको बिचमा भएको उबरट जग्गामा समाति राखे उनीहरूले कुटिराखेका पाँचजना भेरीको वहरी पा वारी नै पक्राउ वडा अध्यक्षले कुटिराखेको एकजना र भेरी पारी तरेर गएका छजना उता पनि कुटिराखेका ती सबैलाई त्यो एउटा पुलिसले एउटा पुलिसले कुट्न नदिएर नियन्त्रणमा लिन्छ त्यसपछि अर्को उमेश शाहलाई त्यहाँ एउटा एकदम ध्यान दिनुपर्ने कुरा के छ भने यी प्रतिवादीहरूले कुटेर मारे भन्ने कुरा यदि यो घटना सम्पन्न भएको भए अठारैजना मान्छे मर्थे र कसले माऱ्यो भन्ने कुरा थाहा था। हुन्थेन सबै खोलामा बगेर मरे भन्ने यो स्थिति सार्वजनिक हुन्थ्यो किनभने नवराज विकले बाहेक त्यहाँ कोही पनि मान्छे चिन्दैन उसलाई सबभन्दा पहिला मारिएको छ उसँग सँगै भएका पाँचजना बाँकीलाई पनि मारेर खोलामा फालिएको छ अब अरू मान्छेले त चिन्दैनन् कसले कुट्यो भन्ने कुरा पुरै तयारी तर त्यहाँ दुईजना पुलिसले कस्तो भयो एउटा पुलिसले मान्छेलाई लिने काम गरेका छ घाइतेहरूलाई जम्मा गर्ने काम गरेछ कुट्न नदिएर उमेश जङ शाहलाई चाहिँ त्यो हलदारले के भन्छ भने सन्तोष लामिछाले तैँले भिडियो बना भाइ त्यही एउटा उमेश जङ शाहले बनाएको भिडियोको आधारमा मात्रै यी प्रतिवादीहरू चिनेका हुन् न त कुनै व्यक्तिले चिनेको थिएन चिनेका नवराज बिगर बाँकी पाँचजना मरिनै सके बाह्रजना मर्नासन्न अवस्थामा घाइतेको अवस्थामा प्रहरीले गरेर उद्धार गरेर लिएर आएको छ एउटा पुलिसले त्यस कारणले यस एउटा पुलिस पनि कहिलेकाहीँ अपराधमा अथवा घटनामा अपराधीहरूका निमित्त एकजना पुलिसको बर्ती पनि जुलुस हुँदो रहेछ भन्ने कुरा स्थापित भएको छ यो घटनामा त्यो उमेश जङ शाह भन्ने पुलिसले चाहिँ भिडियो नबनाएको भए यी प्रतिवादीहरू को हुन् भन्ने कुरा कसैले चिन्ने नै थिएन यस्तो स्थितिले घटना घटेको छ र निर्मतापूर्वक ती मान्छे मरिएका छन् अब यहाँ फेरि अर्को एउटा प्रपोकाण्डा के गरिएको छ भने डाक्टरले रिपोर्ट छिपायो पुलिसले छय रिपोर्ट दिएन यस्तो कुरा पनि आइरहेको छ यो कुरा होइन मिसिल हेर्दा मात्र त्यस्तो देखिँदैन किनभने तिन ठाउँमा घटना घटेको छ त्यहाँ एउटा गोइरी गाउँ भन्ने त्यो केटीको गाउँ छ त्यहाँबाट मान्छेले लखेटेका छन् त्यसपछि त्यहाँको मध्यपाडी लोकमार्ग हुँदै औला जिउ औल जिउला भन्ने ठाउँ छ त्यही नजिकै त्यहाँ गोइरी गाउँदेखि औला जिउल हुँदै लखेट्दै लखेट्दै लखेड्दै तपाईँको तिनतिरबाट घेरा हाल्ने एकातिर भेरी नदी छ बाँकी तिनवटाको भूगोलबाट तिनतिरबाट यी प्रतिवादीहरूले घेरा हालेर लखेटेर लिएर आएर भेरी नदीको किनारमा एउटा अलिकति माथि नवराजको ग्रुपलाई अलिकति तल अरूलाई कुटपिट गर्ने काम भएको छ र यो बर्वत्तापूर्वक मान्छे र ती जुन अठारजना केटाहरू आयो भनेको तिनीहरूसँग केही छैन शरीरमा खानतलासी गरेको छ मृतकहरूको ती जिउँदा भएका मान्छेहरू बाह्रजनाको सबैको खानतलासी गर्दा पुलिसले केही भेट्दैन कसैसँग कुनै हतियार छैन त्यस कारणले आक्रमण गर्न आए लुट्न आए यस्तो कुरा गलत कुरा हो उनीहरूको कस्तो देखिन्छ भने मिसले हेर्दाखेरि पाएँ केटी पनि लिएर आउने छजनालाई थाहा छ त्यो कुरा केटी भगाउने भगाउने बाह्रजना बाँकीलाई काफालखानी भनेर आएका छन् उनीहरू सके केटी लिएर आउने नभए काफालखाएर आउने त्यहाँ होलमाल गर्ने कुटपाट गर्ने त्यस्तो कुरा केही देखिन्न त्यस कारणले यो घटनामा टोटल कुरा के हेर्न सकिन्छ भने एकातिर दलित र उच्च जाति र तल्लो जातका बिचको विभेदकै अर्को पनि जोडौँ यही विषयलाई यो जातीय विभेदको पराकाष्ठ देखियो एउटा पक्ष यो त एकदम क्लियर कट छ विवाद गर्नुपर्ने आवश्यकता छैन अर्को कुरा के भन्दाखेरि जो केटा पक्ष केटा समूह जसरी आए उनीहरूमा

त्यस्तै प्रहरीमा गएर त्यो घुकुटपिट भएर प्रहरीमा लर बुझाएर कागज गरिसकेपछि म चाहिँ सामान्य ढङ्गले जान हुँदैन होइन उमेर पुगेपछि ऊ त प्रहरीमा नाम निकालेको केटो हो नि नवराज बिगा भनेको ट्रेनिङमा हुन्थ्यो लकडाउन नभएको भए त्यो ट्रेनिङमा हुन्थ्यो हु। उसले चाहिँ त्यो कुरा बुझ्थ्यो सबैभन्दा जेठो त्यहाँ जाने अठारजना मध्येको सबैभन्दा जेठो एक्काइस वर्षको नवराज नै छ उनीहरू लडाइँको तयारीका साथ कि जानु पर्थ्यो कि कि जानै हुन्थेन तरिका त मिलेन नि त्यो बेलामा तरिका हुल उज्जत लिएर गएपछि त मान्छेले केही प्रतिकार होला कि भन्ने उनीहरूले कल्पना गर्नु पर्थ्यो त्यो परिपक्वता यिनमा देखिएन त्यसमा कुनै विवाद छैन तपाईँको के छ भन्नुहुन्छ छ भने मृतक गणेशबहादुर बुढामा गणेश बुढामगर सत्र वर्षको छ टिकाराम नेपाली बिस वर्षको नवराज विक एक्काइसको लोकेन्द्र सुनार अठारको सन्जु भन्ने सञ्जीव विक अठारको गोविन्द साई सत्रको सबै केटाहरू नाबालक छन् त्यस कारणले यिनीहरूले भुल उजत गरेर जाने तरिका मिलेन तर त्यहाँका वडा अध्यक्ष जम्बरबहादुर मल्ल समेतका मान्छेहरूले तिनीहरूलाई आइसकेको थाहा पाएपछि प्रहरीलाई खबर गरेर ठिक ठाउँमा बोलाएर उनीहरूलाई समातेर सकुशल सम्झाए बुझाइ एक दुई थपरेल हाने पनि व्यवहारिक रूपमा तिनीहरूले त प्रहरीलाई बुझाउनु पर्थ्यो नि तर त्यहाँ त्यहाँसम्मको चाहिँ स्थितिमा ल्याउनु हुन्थेन त्यहाँनिर चाहिँ त्यहाँका मानिसहरूको जुन प्रवरतापूर्वक आक्रमण गर्ने विशेषता पनि देखिन्छ र यो रुकुम जस्तो जिल्ला जहाँ छुवाछुत मुक्त घोषणा भेदभाव रहित जिल्लाको रूपमा घोषणा गर्ने एउटा उच्च र अत्यन्तै राम्रो काम गरिराखेका थिए त्यस्तो अब त्यो राम्रो कामको नाकमा चोट लाउने काम, काम यो घटनाले देखिएको छ र यो जातीय विभेदी अब तपाईँ त्यहाँ जानुभयो स्थलगत भ्रमण गर्नुभयो बहस पनि गर्नुभयो होइन त्यहाँ सबैका कुरा सुन्नुभयो अब जो केटी पक्षको के कुरा चाहिँ कस्तो आइराखेको छ अहिले चाहिँ केटी पक्ष अर्थात् प्रतिवादी पक्षको चाहिँ सत्य कुरा अथवा उनीहरूको भित्रको कुरा जम्मै उनीहरू भन्न सकिने ठाउँमा पनि छैनन् त्यहाँको वातावरण कस्तो छ भने नि घटना पीडितहरू धेरै जादरकोटका प्रतिवादीहरू उनान्सय प्रतिशत एकजना इन्द्रबहादुर मल्ल भन्ने मात्रै जाजरकोट जिल्लाको हुनुहुन्छ बाँकी सब उन्तिसजना मध्ये एकजना मात्रै तपाईँको चाहिँ जाजरकोटको हुनुहुन्छ इन्द्रबहादुर मल्ल त्यो बाहेक सबै यता रुकुम पश्चिम रुकुमका प्रतिवादीहरू छन् र अहिले आन्दोलनको हिसाबले दलित समुदाय देशैभरि रूपमा आन्दोलित छ र त्यहाँको रुकुमको आन्दोलनको नेतृत्व पूर्व लडाकु बटालियन कमान्डर मुस्कान भन्नेले गरिराख्नु भएको छ दलितहरूको दलित आन्दोलनको नेतृत्व संयोजक अध्यक्ष उहाँ हुनुहुन्छ र रुकुममा रुकुम सदरमुकाममा अहिले प्रतिवादीका मान्छेहरू देखा पर्दैनन् प्रतिवादीका मान्छेहरू अथवा त्यो गाउँका मान्छेहरू त्यहाँ चाहिँ देखिएका छैनन् त्यो गाउँमा फेरि कोही जान सक्दैन सोती गाउँमा त्यहाँ उहाँहरूको बाहुलले त त्यहाँ पत्रकारले पनि सि कुरा सुन्न पाउँदैन उनीहरूको एकवटा कुरा सुन्ने फर्कने हो तर रुकुम सदरमुकाम मुसिकोटमा चाहिँ प्र पीडितका मान्छेहरू छापछाप्ती छन् पीडितको पक्षमा बोल्ने मान्छेहरू पनि छापछाप्ती छन् तर प्रतिवादीको तर्फबाट बोल्ने कोही कसैको आँट छैन अब उन्तिसजना प्रतिवादी त थुनामा छन् भित्र छन् दुईजना गइ नै सके सत्ताइसजनाको अहिले थुन्चेको प्रक्रियामा छ प्रहरीको नियन्त्रणमा उनीहरूले अदालतमा आएर अनुसन्धानमा प्रहरीको अनुसन्धानमा चाहिँ त्यहाँ उनीहरूको पोलियोग्राफी टेस्ट पनि गरिएको छ मध्ये लगभग बिसजना जतिले पोलियो त्यो सुरु अनुसन्धानमा पनि केही केही कुरा झुटा बोलेको भन्ने रिपोर्ट छ बिस ठ्याक्कै बिसजना जातिले है भने बाँकी सातजना आठजनाले चाहिँ तपाईँको चाहिँ नि साँचो बोलेको पोलियोग्राफी रिपोर्टले भन्छ नि त बिसजनामा आठजनाले होइन जुन तपाईँको उन्तिसजना प्रतिवादी मध्ये बिसजनाले प्रहरीमा अलिअलि झुटा बोल्न खोजेको बाँकी सातजनाले आठजनाले तपाईँको साँचो बोल्न खोजेको साँचो बोलेको भन्ने खालको त्यस्तो रिपोर्ट ल्याएको छ फोलियोग्राफी अब यो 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 त बस छ होइन तथ्यका कुरामा अब अदालतले एउटा आउला जे जस्तो हुन्छ त्यस पछाडि बस गर्न हामी सिलगढी त्यसलाई राजनैतिक रङ पनि दियो भन्ने कुरा आइराखेको छ क्या होइन त्यहाँ जनप्रतिनिधिहरूसँगै पनि जोडियो त्यहाँ चाहिँ होइन पीडकलाई चाहिँ जोगाउनलाई चाहिँ त्यहाँनिर चाहिँ लागि परे नेताहरू नै भन्ने खालको प्रश्नहरू पनि उठिरहेका छन् के हो खासमा त्यो त्यो बारेमा मैले पनि त्यो घटनामा त्यस्तो देखिन्न त्यस्तो देखिन्न कसरी भने मैले त्यो बारेमा त्यहाँको यो अहिलेको आन्दोलनको भेदभाव विरुद्धको आन्दोलनको नेतृत्व गरिराख्नु भएको मुस्कानजीसँग मैले भेटेर उहाँलाई सोधेँ के हो यहाँ त विभिन्न नेताहरूको सांसदहरूको जनार्दन शर्मा समेतको नाम जोडिएको छ कुरा के हो भन्दाखेरि उहाँले के भन्नुभयो भने जनार्दनजिनको यहाँ कुनै इन्टरफियर कुनै छैन त्यस्तो उहाँले संसदमा यहाँका त्यो चौ घटनाका जुन घटना घटाउनेहरू पक्षका मान्छेहरूले उहाँलाई जे रिपोर्टिङ गरे त्यसको आधारमा उहाँ फ्यास संसदमा एकचोटि बोलिहाल्नुभयो तर उहाँले यथार्थ कुरा थाहा पाइसकेपछि उहाँले अहिले केही बोल्न सक्ने अवस्थामा हुनुहुन्न किनभने उहाँकै नाकमा ठोस लागेको छ होइन तर यहाँ राजनीतिक रङ छैन यो राजनीतिक रङ होइन भनेर मुस्कानजीले भन्नुभएको छ तर त्यहाँको स्थिति देख्दाखेरि कसो भने त्यहाँको पार्टीमध्ये मैले नेपाली काङ्ग्रेसको त्यहाँको सभापति रुकुमको सभापतिसँग पनि बसेर कुराकानी बुझेँ तर त्यहाँ अब नाइन्टी पर्सेन्ट मान्छेहरू अहिले नेकपासँग आस्था राख्ने पार्टीमा आस्था राख्ने कार्यकर्ता समर्थक शुभचिन्तकहरू छन् पीडितहरू पनि पीडकहरू पनि है तिनै मान्छेहरू त्यहाँ भेटिनुहुन्छ तर औपचारिक रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट चाहिँ त्यहाँ कुनै ठिक बेठिक केही पनि कुरा बोलिएको छैन अहिले त्यहाँ पार्टी चुपाउने बजाउनेतिर पनि छैन जोगाउनेतिर पनि छैन फँसाउनेतिर पनि छैन केही छैन कानुन बमोजिम प्रहरीले अनुसन्धान गरेको छ अदालतले जे गर्छ गर्छ पार्टी बोल्दैन पार्टीले किन बोल्ने यो बारेमा भन्ने हिसाबले त्यहाँको पार्टीले कसैलाई समर्थन वा विरोध केही गरेको छैन र अनुसन्धान भइरहेको अवस्थामा हस्तक्षेप पनि गरे होइन यहाँ कुरा के उठाएको छ भने त्यहाँको पार्टीले वा जनादल शर्मा लगायतका नेताहरूले चाहिँ हस्तक्षेप गरे स्वास्थ्य कर्मीलाई पुलिसलाई मिसिल हेर्दाखेरि म एउटा कानुन व्यवसायीको आँखाले त्यो मिसिल हेर्दाखेरि अनुसन्धान गर्न कुरा जम्मै प्रहरले गरेको छ पोलियो टेस्टसम्म पोलियोग्राफी टेस्टसम्म गरेको छ त्यस कारण डक्टरले पनि ड दौक, अब डक्टरको चाहिँ डक्टरले लखादै गएको कुट्दै गएको भनेर डक्टरले ले मिल लेख्न मिल्दैन उहाँको डक्टरले लेख्ने पनि आफ्नो एउटा सिस्टम हुन्छ क्या मृत्युको कारण के हो भन्दाखेरि सस्पेक्टेड ड्रोनिङ अर्थात् पानीमा डुबेर हो कि भन्ने शङ्का लागेको भनेर लेखाएको छ डक्टर घाउचोटपटकहरू देखाएको छ टाउको दबिएको दाँतभित्र पसेको होइन फलाने ठाउँमा चोट लागेको यस्तो कुरा पनि लेखिदिएको छ डाक्टरले तर मृत्युको कज कारण चाहिँ के हो त भन्दाखेरि के भएको छ भने त्यहाँको घटना हेर्दाखेरि प्रतिवादीहरूले मर्नासन्न ती छजनालाई त उनको हिसाबले बरबरतापूर्वक कुटेर अब मरे भन्ने हिसाबले पानीमा फालिदिएको छ खोलामा तर त्यहाँ घिटी घिटी सास रहेको बाँकी रहेको घिटीघिटी सास लेख कारणले एक दुई घुड्की पानीभित्र गएको पनि हुनसक्छ नि अनि त्यसपछि डक्टरले त लास्टमा जे देख्छ त्यही लेख्ने हो तर यहाँ पूर्वगाण्डा कस्तो गरिएको छ भने यो डक्टरहरूले बदमासी गरे पुलिसले बदमासी गरे यस्तो कुराहरू लेखिएको छ त्यस्तो कुरा होइन मिसिल मैले राम्रोसँग हेरेँ प्रहरीले जे गर्नुपर्ने हो त्यो अनुसन्धान एकदम स्वतन्त्र ढङ्गले अनुसन्धान गरेको छ तपाईँको टेलिफोन कल घटना तथ्यभन्दा बाहिर जाँदैन घटना कानुनमा बमोजिम बाहिर जाँदैन अहिले दुईजनाप्रति अब चाहिँ खास गरी त्यो घटना भइसके पछाडि चाहिँ जातीय विभेदको पराकाष्ठको विषयमा हामीले चाहिँ सुरुदेखि नै यो विषयलाई चाहिँ चर्चा गरिरहेका छौँ होइन पराकाष्ठ नै देखियो रुकुम जस्तो ठाउँमा होइन तर जसरी चाहिँ यसलाई अलि उत्थान गरेर जसरी चाहिँ बसको विषय बनाउनु पर्थ्यो त्यो बसको विषय बनेन जातीय सङ्घ सङ्गठनहरू मात्रै चाहिँ अगाडि बढे भनौँ न अब जनप्रतिनिधिहरू नै यसमा चाहिँ चाहिँ यो बसमा सकारात्मक कोणबाट अगाडि बढ्नुपर्ने हो धेरै कुराहरू छन् यसमा आएका कुराहरू होइन तर त्यसरी आउन सकेन आन्दोलनकै नाममा भनौँ अथवा चर्चा परिचर्चाकै नाममा सङ्घ सङ्गठनहरूले जसरी चाहिँ वकालत गर्थे गैर सरकारी संस्था परिणाम त्यसरी आउन सकिराखेको छैन भन्ने सन्दर्भ सचेतनाका कुराहरू होइन जातीय मुक्तिका कुराहरू चाहिँ गर्दाखेरि अहिले चाहिँ परिणामहरू यस्तो हात परेको छ होइन यस्तो छ तपाईँले जुन कुरा उठाउनु भएको छ एकदम यो समस्यामा एकदम गम्भीर जसरी जसले आवाज उठाउनु पर्ने त्यसले अहिले आवाज उठाइराखेको छैन भन्ने

जातीय विभेदका विरुद्धमा उठेका दलित आन्दोलनकारी नेतृत्वका साथीहरूले यहाँको उभारले मलाई प्रभाव पाएर लिएर गयो म तपाईँलाई भनौँ चितवनबाट सातजना दलित नेताहरू जानुभएको छ रणेन्द्र बराली तपाईँको जाने खेम दर्जी खेमबहादुर दर्जी चक्र रुचाल बिपिन रामुदामु होइन त्यसपछि त प्रेम गोतामे छजना हुनुभयो र हाम्रो एकजना अर्को सा प्राध्यापक साथी पनि हुनुहुन्छ

केन्द्रीय कमिटीमा पढ्नु भएको छ जस्तो मलाई लाग्छ तर तपाईँले भनेको कुरा यहाँ किन शेरबहादुर देउवा बोल्दैनन् किन ओली बोल्दैनन् किन प्रचण्ड बोल्दैनन् अथवा अन्य राजनीतिक दलका जिम्मेवार नेताहरू किन बोलिरहेका छैनन् यो एउटा गम्भीर चासोको विषय बोल्नुपर्छ उहाँहरू बोल्नुपर्छ तर समर्थनको हिसाबले त्यहाँ मर्ने छजना मध्ये दुईजना गैर दलित छन् एउटा मगरको छोरा मरेको छ एउटा साई ठकुरीकै छोरा मरेको छ अब तपाईँलाई त्यसलाई कानुनी रूपमा सपोर्ट गर्न गएका कानुन व्यवसायहरूको तपाईँलाई मैले नाम अघि सुनाएँ mm. त्यहाँ मोहन शाह शङ्कर mm. श्याम विश्वकर्मा प्रकाश नेपाली mm. बाहेक सबै कानुन व्यवसायहरू गैर दलित हुनुहुन्छ mm. बिसौँजना कानुन व्यवसाय mm. साथीहरूले तपाईँको जुन बहस गरिराख्नु भएको छ ती सबै गैर दलित हुन् त्यस यसमा चिन्ता mm. गैर दार दलितहरूलाई पनि छ तर गैर दलितहरू नेतृत्वमा बसेका राजनीतिक दलका मान्छेहरू जो गैर दलित हुनुहुन्छ उहाँहरूले चासो नदेखाएको भन्ने कुरा सत्य हो सत्य हो र यो सांस्कृतिक आन्दोलन हो यो यो राजनीतिक काङ्ग्रेस कम्युनिस्ट भन्दा पनि कम्युनिस्टहरूले त उठाउनै पर्ने इस्यु <laughs> <भीवेद> <laughs> पर हो छुवाछुत विभेदको कुरा होइन उठाउनै पर्ने विषय हो यद्यपि काङ्ग्रेसले पनि समाजवादको कुरामा उठाउनै पर्ने विषय हो उठाइराख्नु पर्थ्यो चितवनको हकमा त काङ्ग्रेसको सभापति जितनारायण श्रेष्ठ र नेपाल कम्युनिस्टको तर्फबाट तेजेन्द्रबहादुर खड्काले चौबिसको टिममा बोलेरै समर्थन गर्नुभएको छ mm. राजनीतिक हिसाबले पनि उहाँहरूले समर्थन गर्नुभएको mm. छ यद्यपि चितवनमा त एमबहादुर परियार नेपाल कम्युनिस्ट पार्टीको जिल्ला अध्यक्ष नै हुनुहुन्छ mm. त्यस कारणले चिताउनुको हकमा त्यस्तो मैले समस्या देख्दिनँ mm. तर राष्ट्रिय रूपमा जुन राजनीतिक दलहरूले जसरी कम्युनिस्ट पार्टीले काङ्ग्रेस पार्टीले समाजवादी पार्टीले अथवा देशका जिम्मेवार अन्य अन्य राजनीतिक दलहरू बराबरमा लगायतका दलहरूले बोल्नु पर्थ्यो त्यो चाहिँ बोलेको देखिन्न त्यस कारणले अहिले आन्दोलनमा उठेका दलित साथीहरूले अथवा दलित आन्दोलनकर्मीहरूले चाहिँ यसलाई त्यो तहसम्म पुर्याउनका निमित्त पनि देशव्यापी रूपमा जुन आन्दोलन गर्नुभएको छ अझै यसलाई उचाइमा उठाउन जरुरी छ भन्ने लाग्छ र यो जुन छुवाछुत विरुद्धको विभेद छ हाम्रो देशमा अहिले पनि छन् त संसारका विभिन्न ठाउँमा छ हाम्रो देशमा मात्रै होइन यो सांस्कृतिक आन्दोलन भएको कारणले गर्दा यो पुरातनदेखि सदिउँदेखि भित्र गढेर रहेको लास्टमा चाहिँ भ भाषण गर्दा बोल्दा बस्दा खाँदा भेदभाव नहुने आफूलाई पर्दा आफ्नो घरभित्र पर्दा चाहिँ भेदभाव हुने जुन अब बाँकी रहेको चिज छ त्यसलाई सिद्धाउनका निमित्त सांस्कृतिक आन्दोलन चाहिँ तलदेखि माथिसम्म गर्न जरुरी छ र यसलाई वैचारिक रूपमा चेतनाको भित्रै पुर्याउन जरुरी छ त्यसमा तपाईँ जस्तो मिडियाहरूले जुन एउटा अहिलेसम्म चेत चेतनाको सम्भागको रूपमा काम गरिराख्नु भएको छ तपाईँहरूले पनि यस्ता इस्युलाई अझ विशेष उठाउनु जरुरी छ बुझेका मान्छेहरूले पनि यसलाई अझ चेतना तर तपाईँले भने जस्तो एनजिओ आइएनजिओले के गरेका त्यहाँ एक दुईवटा एनजिओ आइएनजिओ गएको देखेँ मैले तर तिनीहरू पनि कस्तो छ भने यसो कार्यक्रम गर्ने दुई चारजना मान्छे जोड्ने औपचारिक कार्यक्रम जस्तो गर्ने त्यसपछि आफ्नो बजेट भत्ता सिद्ध्याउने जाने त्यो बाहेक त्यहाँ पनि त्यस्तो देखिन्न खुलेर सपोर्ट गर्ने आन्दोलनलाई सपोर्ट गर्ने हिसाबले आउनु पऱ्यो होइन नेपाल बारको महासचिव लिलामणी पोखरेल आउनुभएको थियो घटनामा मैले भेटेँ उहाँलाई उहाँ चाहिँ बाटोमा आउँदै गर्दाखेरि समस्या पऱ्यो मसँग सम्पर्क गर्नुभयो हामीले उहाँलाई उद्धार गर्न प्रयत्न गऱ्यौँ डोजर पठायौँ लिएर आयौँ बाटो अप्ठ्यारो छ त्यहाँको नेपाल बारको ले चासो देखायो नि नेपाल बार एसोसिएसनको महासचिव लिलामणी पोखरेलले आफै रुकुम पुग्नु भयो घटनामा भयो दुई दिनसम्म बस्नुभयो उहाँ यद्यपि उहाँले पक्ष विपक्ष कतैबाट पनि बस गर्नु भएन हामी चाहिँ हेर्न मात्रै आको अनुसन्धान गर्न आको के हो भनेर जानु भयो तर यस्तो बेलामा नेपाल बारले पनि बहसमा टेवा पुर्याउनु पर्थ्यो भन्ने लाग्छ मलाई हामी व्यक्तिगत ढङ्गले अरू कानुन व्यवसायहरू देशैभरिबाट आउनुभएको छ काठमाडौँ पर्वत जाजरकोट रुकुम होइन चितवन नवलपुर लगायतका ठाउँबाट साथीहरू जानुभएको छ सपोर्ट गर्नुभएको छ तर त्यस्तो बेलामा नेपाल बारले पनि बोल्नु पर्थ्यो नेपाल कम्युनिस्ट पार्टीको औपचारिक धारणा के हो हु। नेपाली काङ्ग्रेसको औपचारिक धारणा के हो समाजवादी दलको के हो त्यो चाहिँ उठेको छैन हुन्छ गोपिलालजी यो का yes. समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो हामी पछि पनि यो विषयमा चाहिँ बहस गर्नेछौँ संवाद गर्नेछौँ धन्यवाद धन्यवाद यहाँलाई पनि र विशेष गरी कालिका मिडियालाई जसले अहिलेको समय सान्दर्भिक विषयमा समय दिनुभयो त्यसको लागि यहाँ सबैलाई धन्यवाद दिनुहुन्छ उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसन चितवनका निवर्तमान अध्यक्ष गोपिलाल देवकोटा जो जायरवालाको पक्षबाट रुकुम पश्चिम घटनाको जायरवालाको पक्षबाट उहाँले बहस गर्नुभयो उहाँलाई त्यो मिसेलमा भएका कुरा सँगै त्यहाँको तथ्य र पीडकका पीडितका कुरा सन्दर्भमा चाहिँ हामीले यो सम्वादलाई जोड्यौँ यो सम्वादसँगै कार्यक्रम निगरानीको निर्धारित समय पनि सकिएको छ म अनिल भट्टराई विदा हुन्छु नमस्कार एक्सक्लुसिभली